अब हामी नेक्स्ट क्वेसन गर्छौं क्वेसन नम्बर 19 नेक्स्ट क्वेसनमा के छ त भन्दा क्वेसन नम्बर 19 मा राइट एनी वान डिफरेन्स बिट्विन सरी म क्वेसन रेड कलरले लेख्छु है त क्वेसन नम्बर 19 मा के छ त भन्दा राइट एनी वान डिफरेन्स बिट्विन anyone's difference between like parallel forces and unlike parallel forces. A heavy uniform beam whose mass is 60 kg a heavy uniform beam whose mass is 60 kg is suspended in a horizontal position by two vertical strings. Each of which can sustain a tension of sustain a tension of 52.5 52 पर्खिनुहोस् है म क्वेसन हेर्छु एकचोटि है यसको हामीले यहाँ हेर्न पनि सक्छौं म एकचोटि यहाँ क्वेसन इन्सर्ट गर्छु है Okay. Mm. 50 kg weight हाम्रो 50 kg weight चाहिँ सस्टेन गर्न सक्ने रहेछ त्यो पछाडी how far from the center of the beam must a body of mass 30 kg placed so that one of the strings may just break भनेको छ ल फर्स्टमा हामीलाई क्वेसनले यसको यता सुन्नुस् है जस्तो हाम्रो अहिलेको लेभलमा भने यो म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स भनेर स्ट्याटिक्स एन्ड डायनामिक्स भन्ने युनिट चाहिँ अप्सनमा छ कुनै स्कुल कलेजहरुमा म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स पढाइ हुन्छ कतै स्ट्याटिक्स डायनामिक्स यो चाहिँ स्ट्याटिक्स डायनामिक्सको प्रब्लम हो है यसको अरमा चाहिँ हामीले यो भयो यसको अरमा आउँछ तपाईले एक्जाममा एउटा मात्रै सल्भ गर्ने हो दुईटै गर्नु पर्दैन यो 19 को म सल्भ गर्छु त्यो पछाडी चाहिँ यसको अरमा आको म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स को सल्भ गर्छु त नम्बर फर्स्टमा सल्युसन है ओके फर्स्टमा के लेखौं भन्दा डिफरेन्स बिट्विन हामीलाई के भनेको छ क्वेशनले लाइक प्यारलल र अनलाइक प्यारलल फोर्सको डिफरेन्स है डिफरेन्स बिट्विन like parallel
like parallel forces and unlike parallel forces. Okay, first column लेख्छु मैले like parallel force. यतापट्टि लेखौँ unlike parallel, like parallel force and unlike parallel force भयो है त. अब कस्तो भन्दा लाइक प्यारलल भनेको एउटा अब्जेक्ट छ, दुईजनाले सेम डाइरेक्सनमा पुस गर्यो, उता पुस गर्यो है. एउटा बस छ, दुईजना मिलेर यसरी धकाल्यो, सेम डाइरेक्सनमा प्यारलली धकाल्यो भने त्यो लाइक प्यारल भयो. एउटाले उता तानेको छ टग अफ वायर, डोरी तानेको हेर्नुहोस् न. लाइक अनलाइक प्यारल भनेको एउटाले उता तान्ने, एउटाले यता तान्ने, एउटा फोर्स उता एउटा फोर्स यता, सेम लाइनमा अर प्यारल भएर एक्टिङ भयो भने त्यसलाई चाहिँ हामीले के भन्ने, अनलाइक प्यारल फोर्स भन्ने है. पहिला त प्यारल हुनु पर्यो. लाइक प्यारल भनेको यो भयो, सेम डाइरेक्सनमा गयो भने लाइक प्यारल, एउटा चाहिँ यता गयो एउटा चाहिँ यता गयो भने अनलाइक प्यारल है. टु प्यारल forces are said to be like if both of the force said to be like parallel forces if they act on the same direction. अब हामीले कति बेला अनलाइक भन्ने भन्दा टु प्यारलल forces are said to be unlike parallel forces if they are acting on the opposite direction. If they act on the opposite direction. अपोजिट डाइरेक्सनमा एक्ट भयो भने त्यसलाई हामीले अनलाइक प्यारल भन्ने, सेम डाइरेक्सनमा भयो भने लाइक प्यारल फोर्स भन्ने है. अब हामीलाई क्वेसनले के भनेको छ, हामी क्वेसन पढ्दै हामी फिगर बनाऊ है त. यो पछाडि गएर क्वेसनले के भनेको छ हेर्नुहोस्. अ हेभी युनिफर्म बीम हुज मास इज 60 kg सस्पेन्डेड इन अ होरिजेन्टल पोजिसन. एउटा 60 kg मास भएको बीमलाई चाहिँ हामीले होरिजेन्टल पोजिसनमा भनेको यसरी झुन्डाएर राख्नुपर्ने रे. बाई टु भर्टिकल स्ट्रिङ्स भनेको दुईटा स्ट्रिङ बाँधेर है, बाई टु भर्टिकल स्ट्रिङ्स इच अफ विच क्यान सस्टेन अ टेन्सन अफ 52.5 kg है. 52.5 kg चाहिँ सस्टेन गर्न पर्खिनुहोस् है त. ओके, यो भयो है. त्यो पछाडि हामीलाई क्वेसनले के भनेको छ भन्दा हाउ फार फ्रम द सेन्टर अफ द बीम मस्ट अ बडी अफ मास 30 kg प्लेस्ड. अब हामीले बिचमा 30 kg को मास राख्दा सो द्याट वान अफ द स्ट्रिङ मे जस्ट ब्रेक, एउटा स्ट्रिङ चाहिँ ब्रेक हुनु पर्यो रे है. ल त्यो हामीले कहाँनिर राख्ने भनेर क्वेसनले सोधेको छ. अब हामी यो क्वेसनको फर्स्टमा फिगर बनाउने है. ल मैले एउटा फर्स्टमा एउटा होरिजेन्टल बीम बनाएँ. हेर्नुहोस् है त, होरिजेन्टल बीम भयो. यो होरिजेन्टल बीमलाई हामी एबी भन्यौँ है त. यो होरिजेन्टल बीम एबी भयो. एबीलाई भर्टिकल पोजिसनमा झुन्डाउने भनेको छ दुईटा डोरी लगाएर है. ल यो बीमलाई झुन्डाइदिउँ दुईटा, एउटा ए भन्ने पोजिसनमा डोरी लगाइदिएँ मैले, अर्को बी भन्ने पोजिसनमा डोरी लगाइदिएँ. हेर्नुहोस् है, अब हामीले के गर्ने, यसको मास 60 kg छ, सेन्टर अफ ग्राभिटी मास त बिचमा पर्छ होइन त, यो बिचमा भयो. यो कति भयो त 60 kg को यसको मास छ, यो 60 kg भयो. यसको चाहिँ मास बिचमा पर्छ, यसलाई हामी सेन्टर अफ ग्राभिटी भनेर मैले यहाँ सी लेख्दिएँ. यसको मास कति छ त हाम्रो बीमको 60 kg छ है.
अनि यो फोर्स ए र बीमा फोर्स छ जस्तो तल तान्यो भने त डोरीले माथितिर तान्छ नि त न्युटन्स थर्ड ल अफ मोसन अनुसार है तलतिर तान्यो भने त्यसको इफेक्ट त माथिपट्टि देखिन्छ टेन्सन पनि त अपोजिट डाइरेक्सनमा भनेपछि यो पोइन्टलाई मैले एबी भएछ यो पोइन्टलाई पी भनौँ यो पोइन्टलाई क्यू भनौँ है त पी भन्ने पोइन्टमा कति यसको स्ट्रिङले कति धान्नु सक्छ भनेको छ 52.5 केजी रे अनि यहाँ पनि कति छ त बोथ स्ट्रिङको सेम छ 52.5 केजी अब हामीले 30 केजीको मास थप्ने भनेको छ क्वेसनले हेर्नुहोस् है मास अफ 30 केजी थप्ने सो द्याट वान स्ट्रिङ मेजर्स टु ब्रेक हाउ फार फ्रम द सेन्टर अफ बीम बीमको सेन्टरबाट कहाँ थप्ने भनेको छ भन्दा ल एक्स डिस्टेन्समा थप्ने भन्ने मैले त डी भन्ने पोइन्टमा कति केजीको मास थप्नु पर्यो त 30 केजीको मास थप्नु पर्यो है ल यहाँ कति केजीको मास थप्नु पर्यो 30 केजीको मास थप्दा फेरि के हुनु पर्यो त यो स्ट्रिङ चाहिँ ब्रेक हुनु पर्यो यो ब्रेक हुँदैन मास यतापट्टि थपेको छ यो स्ट्रिङ चाहिँ के हुनु पर्यो त ब्रेक हुनु पर्यो भनेको छ ल हामीले के कुरा बनायो फिगरमा त्यो कुरालाई हामीले एक्सप्लेन गरौँ है लेट हामीले सी लाई मिडल पोइन्ट भनेको छौँ है सी बी द middle point of a uniform beam AB of weight 60 kg यसको weight चाहिँ कति छ त of mass भनौँ न weight भन्दा नि है of mass kg भनेको त mass हो नि त weight भनेको त न्युटनमा हुन्छ of mass 60 kg भयो है if a object क्वेसनले के भनेको छ भन्दा if how far from the center a body of mass okay if a body of mass 30 kg be placed at point D is placed at point D where हामीले CD को डिस्टेन्सलाई x भनेर लेट गर्दियौँ है where CD equals to x so that the string PB is just break यो पछाडि हामीले के सपोज गरौँ भन्दा अगेन सपोज द लेन्थ अफ स्ट्रिङ AB इक्वल्स टु मैले L भने है त लेन्थ अफ स्ट्रिङ बी L देन यसो भयो भने देन अब हाम्रो के हुन्छ AC को भ्यालु र BC को भ्यालु दुईटै कति हुन्छ त L/2 हुन्छ है L/2 हुन्छ एन्ड BD को भ्यालु चाहिँ कति हुन्छ त L/2 माइनस x हुन्छ अब हामीले यसरी राख्यो भने इन दिस पोजिसन BD यस्तो भनौँ न इन दिस पोजिसन यस्तो पोजिसनमा के हुन्छ भन्दा लेन्थ अफ BD इज लेस देन the length of AD is less than the length of AD so the tension यस्तो हुन्छ क्या सुन्नुहोस् तपाईले केही कुरा बोक्दा फेरि जस्तो यो एउटा वेट दुईजनाले लिफ्ट गर्नुपर्ने भयो वेट लिफ्ट गर्नुपर्ने भयो है यो बिचमा मैले 50 केजी को मास झुन्डाइदिएको छु यो यतापट्टि टुप्पामा झुन्डा छ भने यता उचाल्न गाह्रो हुन्छ यताको मान्छेलाई अप्ठ्यारो हुन्छ बढी फोर्स लाग्छ यताको मान्छेलाई सजिलो हुन्छ नि त है तपाईले विचार गर्नु भएको होला
त्यो के हुन्छ लोड बढी भएपछि उठाउन गाह्रो हुन्छ लोड कम भएकोपट्टि सजिलो हुन्छ लोड त यो साइडमा बढी छ भनेपछि टेन्सन भनेको यो बिक्यू वाला स्ट्रिङमा चाहिँ बढी हुन्छ है स्ट्रिङ पिबी भनेर छ होइन ल एस स्ट्रिङ भनेको क्युबी ओके यो पिए वाला स्ट्रिङलाई कम टेन्सन पर्छ किन यता लोड कम छ नि त यतापट्टि लोड थपेको छ 30 केजी है त्यही कुरा लेख्दैछु मैले यो लेन्थ कम छ यो लेन्थ यो लोडदेखि बीसम्मको लेन्थ चाहिँ कम छ नि त एसम्मको भन्दा भनेपछि बीतिरको डिस्टेन्स कम भएपछि बीमा चाहिँ लोड बढी पर्छ सो द टेन्सन on string BQ is greater than that of AP मा भन्दा BQ मा दिएको छ है अब हामीलाई म्याक्सिमम टेन्सन इन BQ भनेको म्याक्सिमम टेन्सन है टेन्सन कति दिएको छ त भन्दा 50.2 केजी वेट लिन सक्छ भनेको छ है त म्याक्सिमम टेन्सन अफ BQ म्याक्सिमम टेन्सन अफ BQ भनेको कति भनेको छ क्वेसनले 52.8 केजी भनेको छ है त अब हामीले 52.5 or 52.8 ओके 52.5 रहेछ है त 52.5 अब हामीले के बनाउँ त भन्दा टेकिङ मोमेन्ट अबाउट ए भने हामी यो ए भन्ने पोइन्टबाट मोमेन्ट लिख्ने ए देखि बी सम्मको मोमेन्ट ए देखि बी सम्मको भनेपछि कति भयो त 52.5 इन्टु एबी इक्वल्स टु कति हुन पर्यो त भन्दा 30 इन्टु एडी प्लस 60 इन्टु एसी भयो है यसले म्याक्सिमम लिन सक्ने टेन्सन भनेको 52.5 केजी हो है यो बीक्यूले लिन सक्ने म्याक्सिमम मैले एबाट मोमेन्ट लेख्दिएँ भने ए को लेन्थ इन्टु कति भयो त लेन्थ र मास है यो लेन्थ र मासलाई मल्टिप्लाई गरेँ मैले मोमेन्ट लेख्दिएँ यसको एबी इन्टु बी भन्ने पोइन्टको म्याक्सिमम भनेको 52.8 अनि अर्को एदेखि डीसम्मको लेन्थ इन्टु कति भयो त एदेखि डीसम्मको लेन्थ इन्टु कति भयो त एदेखि डीसम्मको लेन्थ इन्टु डीमा भएको मास है 30 केजी अनि एदेखि सीसम्मको लेन्थ इन्टु सीमा भएको मास यसलाई मोमेन्ट हामीले ए भन्ने पोइन्टबाट मोमेन्ट लियौँ अब यसलाई सिम्प्लिफाई गरौँ हामीले है यसलाई सिम्प्लिफाई गर्यो भने 52.5 L हुन्छ एबी को लेन्थ L भनेको छ हामीले 30 इन्टु एडी को लेन्थ भनेको चाहिँ एडी भनेको चाहिँ L/2 प्लस एक्स भयो एडी को लेन्थ भनेको L/2 प्लस एक्स भयो प्लस 60 इन्टु एसी भनेको कति भयो त L/2 भयो है ओके L/2 भयो ल यहाँबाट हामीले के गरौँ त भन्दा यहाँबाट हामीले x को भ्यालु निकाल्नु पर्यो भनेपछि 52.5 L इक्वल्स टु 30 इन्टु L/2 भनेको 15L हुन्छ प्लस 30x प्लस 60 इन्टु L/2 भनेको 30L 52.5 L इक्वल्स टु 15 प्लस 30 भनेको 45L प्लस 30x भयो है यसलाई LHS मा लैजाउँ भनेपछि कति भयो त 52.5 L माइनस 45 L इक्वल्स टु 30x यो भनेको कति आयो त 7.5 L इक्वल्स टु 30x भयो है यहाँबाट x को भ्यालु कति आउँछ त भन्दा 7.5 L बाई 30 7.5 बाई 30 भनेको कति हुन्छ भन्दा 1/4 1/4 L भनेपछि हामीले कतिमा राख्यो भने therefore the body of mass 30 kg
should be placed at a distance of 1/4 of the length of beam at a distance of 1/4 of the length of beam from the center, so as to break the string. स्ट्रिङलाई ब्रेक गर्नको लागि हामीले स्ट्रिङलाई ब्रेक गर्नुपर्छ हैन, so as to break the one of string भनौँ है, एउटालाई चाहिँ ब्रेक one of the string. ल यो भयो है त। अब यसको अरमा आएको है, हामीलाई यो त 19 नम्बर हो, 19 को त अरमा आउँछ है, को स्ट्याटिक्स डायनामिक्स को भयो। अब हामीले अर वाला क्वेशन गर्ने फ्रम म्याथमेटिक्स फर इकोनोमिक्स एन्ड फाइनान्स है त। फर्स्टमा क्वेशन छ, इफ द डिमान्ड फंक्शन p equals to 85 minus 4q minus q square, find the consumer surplus at demand for units and price 64 units. ल यो दिएको छ। also make a revenue function for demand equation p equals to 20 plus 5q minus q square है त। यो भनेको छ त्यो पछाडी obtain the standard quadratic equation for marginal revenue. Quadratic equation for marginal भन्ने बित्तिकै डेरिभेटिभ है, for the marginal revenue को डेरिभेटिभ निकाल्ने। Q represents the number of units demand and P represents the price भनेको छ है त। Q represents the number of units demanded and P represents the price. P ले चाहिँ प्राइसलाई रिप्रेजेन्ट गर्छ भनेको छ है। अब हामीले यो क्वेशनको सल्युसन गरौँ है त। ल हामीलाई फर्स्टमा के गिवन छ भन्दा डिमान्ड फंक्शन है, डिमान्ड फंक्शन के दिएको छ भन्दा डिमान्ड फंक्शन p equals to 85 minus 4q minus q square। नम्बर फर्स्टमा के निकाल्ने रे, कन्ज्युमर सरप्लस, when demand equals to 4 units and price equals to 64 units भनेको छ है। नम्बर फर्स्टमा हामीले निकाल्न पर्यो कन्ज्युमर्स calculation of consumers surplus। ल कन्ज्युमर सरप्लस निकाल्न हामीलाई डिमान्ड फंक्शन चाहिन्छ। डिमान्ड फंक्शन भनेको पीडी डिमान्ड है, यो पी लाई नै पीडी भन्न मिल्छ, डिमान्ड हो नि त, कन्ज्युमरले डिमान्ड गर्ने हो, त्यही भएर 4q minus q square है। डिमान्ड 4 युनिट्स भनेको छ, निकाल्नु पर्ने q0 को भ्यालु 4 र p0 को भ्यालु प्राइस चाहिँ एन्ड प्राइस 64 युनिट्स भनेको छ है। प्राइस चाहिँ 64 लाई भनेपछि वी हेभ डाइरेक्ट फर्मुला लगाइदिम कन्ज्युमर सरप्लस को। we have consumers surplus लाई हामीले CS ले डिनोट गर्छौं। यो निकाल्ने फर्मुला
कन्ज्युमर सरप्लस निकाल्ने फर्मुला के हो त इन्टिग्रेसन फ्रम 0 टु Q0 PD के भयो त DQ माइनस P0 Q0 है। अब प्रड्युसर सरप्लस भयो भने चाहिँ P0 Q0 अगाडि हुन्छ हैन, PS हुन्छ प्रड्युसरले सप्लाई गर्ने भएर अरु सबै कुरा सेम हो। इन्टिग्रेसन फ्रम 0 टु Q0 Q0 को भ्यालु 4 PD भनेको डिमान्ड फंक्सन कति दिएको छ त 45 माइनस 4Q माइनस Q स्क्वायर एन्ड द इन्टिग्रेसन विथ रेस्पेक्ट टु Q माइनस P0 को भ्यालु 64 Q0 को भ्यालु 4 ल यसलाई क्याल्कुलेसन गरौँ है त। एन्टी डेरिभेटिभ गर्यो भने 85 कन्स्ट्यान्ट मात्रै छ 85 Q हुन्छ 4 Q को हुन्छ Q स्क्वायर बाइ 2 Q स्क्वायर को हुन्छ Q टु द पावर 3 डिभाइडेड बाइ 3 इन्टिग्रेसन फ्रम कति भयो त 0 टु 4 64 4 भनेको 256 भयो नि त। ओके यो 256 भयो 2 ले 4 लाई 2 जा ल। अब भ्यालु राख्ने फर्स्टमा अप्पर लिमिट राख्ने हो 485 into 4 minus 2 into 4 को स्क्वायर माइनस 4 को क्यूब बाइ 3 अप्पर लिमिट राखेको है। माइनस लोअर लिमिट राख्दा त सबै 0 बन्छ, सबैमा क्यू छ माइनस कति भयो त 256 अप्पर लिमिट पहिला 4 राख्छौं सबै क्यू को ठाउँमा 4 राखेको लोअर लिमिट भनेको सबैको ठाउँमा 0 राख्दा त 0 नै आउँछ क्यू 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 छ सबैमा भनेपछि यसको भ्यालु कति भयो त भन्दा 85 into 4 minus 2 into 4 स्क्वायर माइनस 4 to the power 3 divided by 3 गर्दा यसको आन्सर आयो 860 by 3 860 by 3 minus 256 यसको आन्सर आउने रहेछ 92 by ओके क्वेशनले यस्तो कुरा गरेको रहेछ हेर्नुस् है दुईटा सरप्लस एट डिमान्ड 4 युनिट्स एन्ड प्राइस 64 युनिट्स भनेर छ है। यो छुट्टै निकाल्ने भनेर छ। पी को भ्यालु दिएपछि क्यू को भ्यालु दिएपछि हामीले पी निकाल्न पर्यो, अर्को P0 निकाल्न क्यू को भ्यालु राख्न पर्यो। 85 माइनस 4Q भनेको 4 इन्टु क्यू भनेको कति भयो त क्यू को भ्यालु यहाँ 4 छ माइनस 4 स्क्वायर भनेको कति भयो त भन्दा 85 यस्तो भन्न खोजेको रहेछ है क्वेशनले 4 इन्टु 4 माइनस 4 स्क्वायर दुईटा छुट्टा छुट्टै निकाल्ने भनेर छ 53 भयो है। P0 को भ्यालु 53 भयो 5020 भनेपछि 212 भयो है। अरु सब कुरा ठिक छ है त 212 दुईपल्ट निकाल्न भनेको छ है। कन्ज्युमर सरप्लस व्हेन calculation of consumer surplus when Q quantity equals to when quantity भनेको 4 युनिट्स है दुईटा निकाल्ने भनेको छ ल। consumer surplus when quantity is 4 युनिट्स दुईटा छुट्टा छुट्टै क्वान्टिटी 4 युनिट्स लाई एउटा निकाल्ने रहेछ है अनि अर्को चाहिँ क्वान्टिटी इज 4 युनिट्स। ओके क्वान्टिटी 4 युनिट्स राख्दा फेरि यति 53 आयो भनेपछि कति भयो त हाम्रो आन्सर 860 बाइ 3 माइनस 212 भनेको 224 बाइ 3 भयो है। फ्र्याक्सनमा लेख्यो यसलाई फ्र्याक्सनमा लेख्यो भने 74.67 आउने रहेछ अगेन। अब फेरि हामीले कन्ज्युमर सरप्लस निकाल्न पर्यो है त फेरि कन्ज्युमर सरप्लस निकाल्न पर्यो व्हेन प्राइस इक्वल्स टु 64 क्याल्कुलेसन अफ कन्ज्युमर्स सरप्लस व्हेन प्राइस इज 64 प्राइस 64 भएको बेलामा चाहिँ अब हामीलाई पीडी त थाहा छँदैछ है प्राइस पी त हामीले इक्वेसन त दिएको छँदैछ। अब पी प्राइस इज 64 भनेको P0 को भ्यालु 64 P0 64 राखेर पहिला Q0 को भ्यालु निकाल्न पर्यो है। हामीलाई के दिएको छ त भन्दा हियर डिमान्ड फंक्सन इज Q चाहिन्छ नि त डिमान्ड फंक्सन इज हाम्रो डिमान्ड फंक्सन के हो त भन्दा P इक्वल्स टु कति हो P इक्वल्स टु हाम्रो के हो त 85 माइनस 4Q माइनस Q स्क्वायर हो। अब हामी यहाँ के गरौँ त P को भ्यालु राखौँ P को भ्यालु 64 है इनिशियल भ्यालु अफ P P0
4q इक्विलिब्रियम हुनुपर्ने वास्तवमा ल ठीक छ हामीलाई क्वेशनले दिएको छ माइनस क्यू स्क्वायर एलएचएस मा हुँदा प्लस क्यू स्क्वायर माइनस 4q एलएचएस मा हुँदा प्लस 4q प्लस 64 छ 85 आउँदा माइनस 85 इक्वल्स टु 0 कति भयो त क्यू स्क्वायर प्लस 4q 64 माइनस 85 भने कति भयो 21 इक्वल्स टु 0 ओके अब यसलाई सरी माइनस 20 भने यसलाई फ्याक्टराइज गर्नु पर्यो भाइ फ्याक्टराइज गर्ने कसरी एड गर्दा चाहिँ 4 आउनु पर्यो भनेपछि 7q माइनस 3q भयो माइनस 21 इक्वल्स टु 0 फर्स्ट टु टर्म्सबाट q कमन 7 q प्लस 7 रिमेनिङ लास्ट टु टर्म्सबाट 3 कमन 7 रिमेनिङ है के भयो त दुईटाबाट फेरि q प्लस 7 कमन आयो रिमेनिङ भनेको q माइनस 3 इक्वल्स टु 0 आइदर अर गर्यो भने के आउने भयो त भन्दा आइदर q प्लस 7 इक्वल्स टु 0 दिस गिभ्स q इक्वल्स टु माइनस 7 क्वान्टिटी नेगेटिभ हुँदैन नि त है यो इम्पोसिबल यो भ्यालु एक्सेप्टेबल छैन अर q माइनस 3 इक्वल्स टु 0 भयो q को भ्यालु 3 आयो भनेपछि द्याट इज अर्सो p0 को भ्यालु 64 हुँदाखेरि q0 को भ्यालु चाहिँ 3 आयो भनेपछि देयरफोर कन्ज्युमर सरप्लस निकाल्ने फर्मुला के हो त इन्टिग्रेसन फ्रम 0 टु q0 डिमान्ड फंक्सनको एन्टी डेरिभेटिभ माइनस p0 q0 इन्टिग्रेसन फ्रम 0 टु q0 0 टु q0 भनेको 3 pd भनेको हाम्रो कति छ त 85 माइनस 4q माइनस q स्क्वायर है त माइनस p0 को भ्यालु 64 q0 को भ्यालु 3 आयो है एन्टी डेरिभेटिभ गर्दा कति आउँछ त 85q माइनस 4q स्क्वायर बाई 2 माइनस q क्युब बाई 3 भयो एन्टी डेरिभेटिभ फ्रम 0 टु 3 64 3 जा गर्न पर्यो अब 64 3 जा भनेको 192 अब फर्स्टमा हामीले 3 राख्ने हो 85 इन्टु 3 2 ले 4 लाई 2 जा भनेपछि 2 इन्टु 3 स्क्वायर 3 क्युब बाई 3 अब लोअर लिमिट राख्दा त सबै 0 बन्छ 85 0 2 इन्टु क्यु स्क्वायर गर्दा सबै 0 बन्छ माइनस 192 भयो है यसलाई क्याल्कुलेट गरौँ अब 85 इन्टु 3 माइनस 2 इन्टु 3 स्क्वायर भनेको 9 माइनस 3 क्युब बाई 3 भनेको 3 स्क्वायर भनेको 9 कति आउने रहेछ 228 माइनस 192 228 माइनस 192 भनेको कति भयो त 36 भयो ल यो पनि आयो है त कन्ज्युमर सरप्लस यो 36 पनि आयो अब हामीले रेभिन्यू फंक्सन भनेको छ है त ओके नम्बर नेक्स्टमा हामीलाई के निकाल्नु भनेको छ obtain the standard quadratic equation for marginal revenue भनेको छ ल लास्टमा चाहिँ के भनेको छ त marginal revenue है ओके अब हामी marginal revenue को लागि अगेन revenue function मैले आर भन्ने है त रेभिन्यू फंक्सन आर रेभिन्यू भनेको टोटल कलेक्ट गरेको अमाउन्ट त्यो भनेको त प्राइस इन्टु क्वान्टिटी हुन्छ प्राइस डिमान्डेड क्वान्टिटी डिमान्डेड जति डिमान्ड छ त्यति त सेल हुने हो नि त्यही भएर डिमान्ड वाला लिनुपर्छ रेभिन्यू निकाल्दा हामीलाई पी को भ्यालु दिएको छ नि त क्वेशनमा कति 85 माइनस 4q माइनस q स्क्वायर भनेर इन्टु q भयो कति आयो त्यसको भ्यालु 85q माइनस 4q स्क्वायर माइनस q क्यूब भयो है अब हामीले मार्जिनल रेभिन्यू निकाल्ने भनेको क्वेशनले मार्जिनल रेभिन्यू निकाल्न चाहिँ के गर्नुपर्छ त हामीले रेभिन्यूलाई डेरिभेटिभ गर्नुपर्छ यो रेभिन्यूको भ्यालु अब हामीले के गर्छौं डेरिभेटिभ गर्छौं है त therefore the standard the quadratic हुन्छ नि त क्युबिकलाई डेरिभेटिभ गर्दा है स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन फर मार्जिनल रेभिन्यू इज marginal revenue
हामीले EMR भन्छौँ मार्जिनल रेभिन्यू भनेको के हो त यो डेरिभेटिभ विथ रेस्पेक्ट टु क्यू अफ रेभिन्यू हो डी बाई डिक्यू अफ आर रेभिन्यू भनेको कति छ त 85Q माइनस 4Q स्क्वायर माइनस Q क्युब ल डेरिभेटिभ गरौँ 85Q को डेरिभेटिभ कति हुन्छ देयरफोर मार्जिनल रेभिन्यू भनेको 85Q को डेरिभेटिभ 85 4 2 जायो 8 क्युब भयो माइनस 3Q स्क्वायर भयो है त सरी हामीलाई अर्कै फंक्सन दिएको छ र एहे रेभिन्यू फंक्सन फर अ डिमान्ड फंक्सन अर्कै दिएको रहेछ त p को भ्यालु त 20 + 5Q - Q स्क्वायर भनेर है 20 प्लस अगेन फर द डिमान्ड फंक्सन हामीलाई अर्कै फंक्सन दिएको रहेछ मैले त त्यही युज गर्दै p = कति भनेको रहेछ भन्दा 20 + 5Q - Q स्क्वायर हैन त 20 + 5Q - Q स्क्वायर 20 + 5Q ओके यही हो ल अब रेभिन्यू निकाल्न यहाँ यस्तो गर्नु पर्यो 20 + 5Q + Q स्क्वायर सरी माइनस Q स्क्वायर गर्नु पर्यो मल्टिप्लाई गर्दा कति भयो त 20Q + 5Q स्क्वायर माइनस Q क्युब भयो है 20Q + 5Q स्क्वायर भनेपछि अब डेरिभेटिभ गरौँ 20 को डेरिभेटिभ 20Q को डेरिभेटिभ 20 भयो 5Q स्क्वायर को 10 क्युब भयो माइनस 2Q स्क्वायर भयो है त यो चाहिँ के रहेछ इज द रिक्वायर्ड मार्जिनल रेभिन्यू फंक्सन इन टर्म्स अफ क्वाड्रेटिक ओके यो चाहिँ के रहेछ दिस इज द रिक्वायर्ड मार्जिनल रेभिन्यू फंक्सन है यो चाहिँ क्वाड्रेटिक इन क्यू भयो है यो क्वाड्रेटिक इन क्यू भयो क्यूमा क्वाड्रेटिक छ यही निकाल्ने भनेको स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन फर द मार्जिनल रेभिन्यू भनेको थियो यो पनि निक्लियो ल यति मात्रै यो क्वेसन चाहिँ अहिलेको पनि ठिक छ अहिले चाहिँ किन भन्दा हामीलाई क्वेसनले p को भ्यालु नै डिफरेन्ट दिएको रहेछ का रेभिन्यू निकाल्न चाहिँ त्यही भएर p क्यू गरियो अनि भ्यालु निकालिसकेपछि यो रेभिन्यूलाई डेरिभेटिभ गर्यो विथ रेस्पेक्ट टु क्यू भने यसलाई हामीले मार्जिनल रेभिन्यू भन्ने मार्जिनल रेभिन्यू चाहिँ यति आयो ल हामीले अहिलेसम्म एमसीक्यू पनि सकायौँ र यो 5 मार्क्सको क्वेसन आन्सर पनि सकायौँ अब भेरी लङ क्वेसन 8 मार्क्सको 3टा क्वेसन रिमेनिङ छ है त्यो चाहिँ हामीले योभन्दा नेक्स्ट क्लासमा गर्छौँ ओके आजलाई यति नै गरौँ ओके थ्याङ्क यू बाई बाई Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.